हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत फाइनेन्सियल स्टेटमेन्ट च्याप्टरको हामी यहाँ पास्ट क्वेसनहरू गर्न जाँदैछौँ। जुन हाम्रो यहाँ सुरुमा जुन हाम्रो सर्ट क्वेसन हुन्छ नि, त्यसमा थ्योरिटिकल पोर्सनहरूलाई कभर गर्छौँ, धेरै छैन, हाम्रो जम्मा 3वटा छ। त्यसपछि हामी यो न्युमेरिकल पोर्सनहरूलाई हामी यहाँ कभर गर्छौँ है त। र अब हामी यहाँ थ्योरिटिकल पोर्सनमा यो जुन हाम्रो सर्ट क्वेसनमा हामीलाई के सोधेको छ भन्दा चाहिँ नम्बर 1 मा रहेको छ हाम्रो क्वेसनमा राइट एनी 2 अब्जेक्टिभ अफ द फाइनेन्सियल स्टेटमेन्ट। जुन कुरा हामीले यसभन्दा यो भिडियोमा पढिसकेका छौँ। जुन यो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको अब्जेक्टिभ अर्थात् उद्देश्य के हो त भन्ने कुरा चाहिँ यहाँ सोध्दैछ। हामीले जम्मा हामीलाई क्वेसनले जम्मा 2वटा ओन्ली 2वटा मात्रै लेख्नु भन्दैछ। र हामीलाई थाहा छ यो जुन फाइनेन्सियल स्टेटमेन्ट भनेपछि यसले कभर गर्ने कुराहरू धेरै हुन्छ। त्यो भनेको के हो त हाम्रो इन्कम स्टेटमेन्ट, अथवा यसले के भन्छ ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट। र अर्को यसले के कभर गर्छ त ब्यालेन्स सिट, जसलाई हामीले वास्लात पनि भन्छौँ। र अर्को यसले कभर गर्ने चिज कुन हो त भनेको यसले चेन्ज इन द इक्विटी, चेन्ज इन इक्विटीको बारेमा। र यसपछि फाइनेन्सियल स्टेटमेन्ट अर्को के छ नोट्स टु एकाउन्ट्स, नोट्स टु अकाउन्ट्स, जसलाई हामीले सिग्निफिकेन्ट नोट्स टु एकाउन्ट्स पनि भन्न सक्छौँ। र यसपछि हाम्रो यसले अरू कभर गर्ने भने के हो, जस्तै अब हाम्रो रिटेन अर्निङ्स भयो है, त्योहरू चाहिँ सबै हाम्रो यो फाइनेन्सियल स्टेटमेन्टले चाहिँ कभर गर्छ। र यो यसरी फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको 2वटा महत्त्वपूर्ण उद्देश्य अर्थात् यसको अब्जेक्टिभ के हो र भन्दाखेरि हाम्रो यहाँ रहेको छ द अब्जेक्टिभ अफ द फाइनेन्सियल स्टेटमेन्ट आर। यसमा के छ त नम्बर आईमा रहेको छ टु प्रोभाइड इन्फर्मेसन विच आर युजफुल इन द डिसिजन मेकिङ प्रोसेस। जुन हाम्रो डिसिजन्सहरू लिनको लागि र विभिन्न प्रकारका डिसिजन्सहरूलाई पुरा गर्नको लागि धेरै प्रकारका इन्फर्मेसनहरू जसले चाहिँ युजफुल इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने काम चाहिँ गर्दछ। त्यसैले चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ भन्ने कुरा भयो। यसले हामीलाई विभिन्न प्रकारको इन्फर्मेसनहरू दिने गर्छ, जस्तै व्यवसायमा रहेको एसेट्स अथवा लायबिलिटिज, फाइनेन्सियल पोजिसन, दायित्व अथवा सम्पत्तिको विवरणहरूका साथै अब यसले अर्को नेट प्रफिट भयो कि नेट लस भयो कि, र कम्पनीमा कति चाहिँ क्यापिटल छ, कति लोन रहेको छ जस्ता इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ। र अर्को रहेको छ हाम्रो डबल आईमा के छ त टु हेल्प टु इभ्यालुएट द फाइनेन्सियल पोजिसन एन्ड द इफिसियन्सी अफ द म्यानेजमेन्ट। भनेपछि फाइनेन्सियल पोजिसन भनेपछि के हो त व्यवसायमा रहेको दायित्व अथवा सम्पत्तिहरूको पोजिसन, त्यसको स्थिति कस्तो छ त भनेर थाहा पाउनको लागि यसले इभ्यालुएट गर्ने गर्छ। र साथै इफिसियन्सी अफ द म्यानेजमेन्ट भनेपछि व्यवस्थापनहरूको अर्थात् म्यानेजमेन्टहरूको चाहिँ इफिसियन्सी, उनीहरूको चाहिँ क्षमताहरू चाहिँ इभ्यालुएट गर्ने चाहिँ रहेको उद्देश्यले चाहिँ हाम्रो के हुन्छ त फाइनेन्सियल स्टेटमेन्ट चाहिँ बनाउने गर्दछ। यो म्यानेजमेन्टले नै हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ बनाउने गर्छ। जस्तै यो वर्षभरि म्यानेजमेन्टले व्यवसायलाई ह्यान्डल गरेको हुन्छ। यसरी व्यवसाय चाहिँ ह्यान्डल गर्दा इफेक्टिभ वेमा गरे कि गरेन, र उनीहरूले कसरी चाहिँ ह्यान्डल गरे, उनीहरूले आफ्नो टार्गेट चाहिँ एचिभ गरे गरेन, र व्यवसायको उद्देश्यहरू हासिल गरे गरेन, र व्यवसायमा लस भयो कि प्रफिट भयो भन्दा जस्तो इन्फर्मेसनहरू हुन्छ नि, त्यस्तोहरू इन्फर्मेसनहरू लिनुको लागि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाएका हुन्छन्। यसरी हाम्रो 2 अब्जेक्टिभ अफ द फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो नम्बर 1 मा थियो टु प्रोभाइड द इन्फर्मेसन विच आर युजफुल इन द डिसिजन्स मेकिङ प्रोसेस, र नम्बर 2 मा रहेको छ टु हेल्प टु इभ्यालुएट द फाइनेन्सियल पोजिसन एन्ड द इफिसियन्सी अफ द म्यानेजमेन्ट। र यसपछि अर्को रहेको छ हाम्रो नम्बर 2 मा हाम्रो सोधेको चाहिँ सर्ट क्वेसन हो नि त होइन, मेन्सन एनी 2 फिचर्स अफ द फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टको चाहिँ 2वटा विशेषताहरू चाहिँ भन्दैछ। र फाइनेन्सियल स्टेटमेन्टको विशेषताहरू चाहिँ हाम्रो यहाँ लेखेको छ नम्बर 1 मा फाइनेन्सियल स्टेटमेन्ट सोज द करेन्ट पोजिसन्स अफ द कम्पनी इन द टर्म्स अफ द एसेट्स बोन्ड एन्ड द लायबिलिटिज ड्यू अगेन्स्ट द कम्पनी भन्ने कुरा भएको छ। भनेपछि हाम्रो यो फाइनेन्सियल स्टेटमेन्टले के गर्नेछ त करेन्ट पोजिसन अफ द कम्पनीहरूमा रहेको एसेट्सहरू र उनीहरूको दायित्वहरू बारेमा चाहिँ यसले स्पष्ट रूपमा चाहिँ देखाउने गर्दछ भन्ने कुरा चाहिँ यो हाम्रो विशेषता अन्तर्गत रहेको छ फाइनेन्सियल स्टेटमेन्ट अफ द कम्पनीको।
र यसपछि अर्को नम्बर 2 मा रहेको छ फाइनान्शियल स्टेटमेन्ट हेल्प्स टु एजेज द अपरेसनल इफिसियन्सी अफ द म्यानेजमेन्ट अफ द कम्पनी। भनेपछि अपरेसनल इफिसियन्सी अफ द म्यानेजमेन्ट अफ द कम्पनी भनेपछि के भयो त भन्दा म्यानेजमेन्ट जुन म्यानेजमेन्टले चाहिँ कम्पनीलाई चाहिँ ह्यान्डल गरेको हुन्छ उनीहरूले चाहिँ कसरी चाहिँ अपरेटिङ इफिसियन्सी कति हासिल गर्यो, उनीहरूले पहिलाको कम्पेरिजनमा अहिलेको पिरियडमा कति चाहिँ इफिसियन्सी इन्क्रिज गर्यो जस्ता कुराहरूलाई चाहिँ एजेज गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। यसरी 2वटा फिचर्स रहेको छ फाइनान्शियल स्टेटमेन्टको। यहाँ यो हाम्रो 2 मार्क्समा सोध्ने भएको कारणले गर्दा, जुन सर्ट क्वेसनमा भएको कारणले गर्दा हामीले ओन्ली 2 मात्रै लेख्नुपर्ने हुन्छ। हामीले क्वेसनले नै 2वटा मात्रै लेख्नु भनेको भएकोले हामीले 2वटा मात्रै लेख्छौँ। र हामीले यहाँ हेऱ्यौँ 2 फिचर्स अफ द फाइनान्शियल स्टेटमेन्टमा नम्बर आईमा फाइनान्शियल स्टेटमेन्ट सोज द करेन्ट पोजिसन अफ द कम्पनी इन द टर्म्स अफ द एसेट्स ओन्ड एन्ड द लाइबिलिटिज ड्यू अगेन्स्ट द कम्पनी भन्ने कुरा भयो। र नम्बर 2 मा भयो यसमा फाइनान्शियल स्टेटमेन्ट हेल्प्स टु एजेज द अपरेसनल इफिसियन्सी अफ द म्यानेजमेन्ट अफ द कम्पनी है। र यसरी हाम्रो नम्बर 3 मा रहेको छ डिफरेन्स बिट्विन अपरेटिङ एन्ड द नन अपरेटिङ एक्सपेन्सेस विथ द एक्जाम्पल भन्ने कुरा भयो। विथ एक्जाम्पलमा के यसले एक्जाम्पल पनि दिनु पर्यो, यो अपरेटिङ र नन अपरेटिङ एक्सपेन्सेस बीच भिन्नता छुटाउनु पर्यो। जस्तै यो हामीलाई सर्ट क्वेसनमा सोध्नु भएको कारणले गर्दाखेरि हामीले यसरी कोलम नबनाइकन छोटो छोटो डिफरेन्सहरू अर्थात् फरकहरू मात्रै हामीले यहाँ लेखेका छौँ है त। जस्तै द एक्सपेन्सेस इन्कर्ड इन स्मुथ अपरेसन अफ द डे टु डे एक्टिभिटिज अफ द बिजनेस इज नाउन एज अपरेटिङ एक्सपेन्सेस। भनेपछि अपरेटिङ एक्सपेन्सेस भने कस्तो रहेछ भन्दा चाहिँ यस्तो खर्च जुन चाहिँ व्यवसायमा चाहिँ इन्कर्ड भएको हुन्छ र जुन खर्च चाहिँ किन इन्कर्ड भएको भन्दाखेरि चाहिँ व्यवसायको चाहिँ दैनिक एक्टिभिटिजहरूलाई दैनिक कारोबारहरू सञ्चालन गर्नको लागि इन्कर्ड भएको खर्च भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो भने के छ व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने दैनिक खर्चहरूलाई हामीले के भन्छौँ त अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा भयो। र सच एक्सपेन्सेस इन्क्लुड द हाम्रो एक्जाम्पल सहित लेख भनेको कारणले गर्दा हामी यहाँ एक्जाम्पल लेख्छौँ। यसमा रहेको छ अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सेट्रा। यी सबै हाम्रो के भयो त अपरेटिङ एक्सपेन्सेसका एक्जाम्पलहरू। र यसपछि हाम्रो यो यति पछि अर्को के छ त नन अपरेटिङ एक्सपेन्सेसको बारेमा चाहिँ कुरा गरेको छ है। अन द अदर ह्यान्ड द एक्सपेन्सेस विच आर नट रिलेटेड विथ द अपरेसन अफ द डे टु डे एक्टिभिटिज अफ द बिजनेस इज नाउन एज नन अपरेटिङ एक्सपेन्सेस भनेको छ। र एक्जाम्पल अफ द सच एक्सपेन्सेस आर लस अन द सेल्स अफ द एसेट्स, लस अन द सेल्स अफ द इन्भेस्टमेन्ट एक्सेट्रा भन्ने कुरा भयो। र के रहेछ त हाम्रो नन अपरेटिङ एक्सपेन्सेस भनेको यस्तो एक्सपेन्सेस हो, यस्तो खर्च हो जुन खर्च चाहिँ व्यवसायमा त इन्कर्ड त भयो, व्यवसायमा चाहिँ यस्तो खर्च भयो तर किन भयो भन्दा चाहिँ व्यवसायको दैनिक एक्टिभिटिज, व्यवसायको दैनिक कार्य सञ्चालनको लागि भन्दा अन्य कारणले गर्दा भएको खर्चलाई हामी के भन्छौँ त नन अपरेटिङ एक्सपेन्सेस। यसरी हाम्रो अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस चाहिँ भिन्नता रहेको छ। र हाम्रो नन अपरेटिङ एक्सपेन्सेस भने चाहिँ यसको एक्जाम्पलमा हाम्रो के पर्छ त लस अन द सेल्स अफ द इन्भेस्टमेन्ट अथवा के छ त लस अन द सेल्स अफ एसेट्स भन्ने कुरा भयो। यो एसेट्स भन्दा कस्तो एसेट भन्दा चाहिँ जुन हाम्रो व्यवसायमा रहेको एसेट्स जुन चाहिँ हामीले आम्दानीहरू कमाउनको लागि चाहिँ राखिएको हुन्छ व्यवसायमा जस्तो कुरा भयो। यसरी हाम्रो एकदमै सजिलो छ यो डिफरेन्स बिट्विन द अपरेटिङ एन्ड द नन अपरेटिङ एक्सपेन्सेस। विथ एक्जाम्पलमा हामी लेख्न सक्छौँ द एक्सपेन्सेस इन्कर्ड इन स्मुथ अपरेसन अफ द डे टु डे एक्टिभिटिज अफ द बिजनेस इज नाउन एज अ अपरेटिङ एक्सपेन्सेस। सच एक्सपेन्सेस इन्क्लुड office and the administrative expenses, selling and the distribution expenses, etc. On the other hand, the expenses which are not related with the operation of the day-to-day activities of the business is known as non-operating expenses. Example of the such expenses are loss on the sales of the assets, loss on the sales of the investment, etc. भन्ने कुरा भयो है। यसरी हाम्रो चाहिँ अहिलेसम्म चाहिँ जम्मा 3वटा यो च्याप्टरबाट चाहिँ सोधेको रहेछ सर्ट क्वेसनमा। र अब हामी हेर्छौँ यस च्याप्टरसँग सम्बन्धित हाम्रो एउटा पास्ट क्वेसन है त। र हामी यहाँ क्वेसन पढ्छौँ। हाम्रो क्वेसन नम्बर 1 भनौँ यसलाई। क्वेसन नम्बर 1 मा हाम्रो के गर्दैछ त भन्दा द ट्रायल ब्यालेन्स अफ द आशा कम्पनी लिमिटेड फर द इयर इन्डेड 31 चैत्र 2076 इज गिभन बिलो। भनेपछि 2076 को चैत्र इनमा हाम्रो कम्पनीको चाहिँ त्यो डेटसम्मको चाहिँ ट्रायल ब्यालेन्स है। भनेपछि हाम्रो आर्थिक वर्ष कहिले इन्ड हुने रहेछ भन्दा हाम्रो आर्थिक वर्ष इन्ड हुने भनेको 31 चैत्र
2076 मा रहेछ र हाम्रो कम्पनीको नाम के रहेछ त आशा कम्पनी लिमिटेड र हामीलाई ट्रायल ब्यालेन्स दिएको छ र ट्रायल ब्यालेन्समा हामीलाई ब्याङ्क ब्यालेन्स दिएको छ 10,000 बराबरको र फिक्स एसेट छ 80,000 बराबरको र ओपनिङ स्टक रहेको छ 20,000 बराबरको र पर्चेजेस रहेको छ 70,000 बराबरको र सेल्स रहेको छ 1,20,000 को र यसपछि अर्को हाम्रो अफिस एक्सपेन्सेस रहेको छ 10,000 बराबरको र प्रिपेड स्यालेरी रहेको छ 15,000 बराबरको र एडभर्टिजमेन्ट एक्सपेन्सेस रहेको छ 8,000 र एकाउन्ट रिसिभेबल्स रहेको छ 40,000 बराबरको र प्रोभिजन फर द ब्याड डेट रहेको छ 1,000 बराबरको र एकुमुलेटेड डिप्रिसिएसन रहेको छ 9,000 बराबरको र डिभिडेन्ड पेड चाहिँ हाम्रो 2,000 र अकाउन्ट पेएबल रहेको छ हाम्रो 20,000 बराबरको र स्टक अफ द सप्लाइज 5,000 बराबरको र क्यापिटल स्टक रहेको छ 1,00,000 बराबरको र रिटर्न अर्निङ्स रहेको छ 10,000 बराबरको। यसरी हाम्रो एडिसनल इन्फर्मेसन दिएको छ है त। डिप्रिसिएसनमा चाहिँ हाम्रो डिप्रिसिएसन अन द फिक्स एसिड भनेपछि फिक्स एसिडमा चाहिँ हाम्रो डिप्रिसिएसन कति काट्ने रहेछ 10% को दरले र हाम्रो क्लोजिङ स्टक कति रहेछ 30,000 बराबरको र सप्लाइज इन द ह्यान्ड भनेपछि कति छ 2,000 बराबरको र आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2,000 र प्रिपेड स्यालेरिज 12,000 वाज एक्सपायर्ड भन्ने कुरा भयो। यो चाहिँ कुन भएछ त एक्सपायर भएको छ। यसको एडजस्टमेन्ट हामी यसको हाम्रो यो स्यालेरिजसँगै आउने बेलामा हामी यसको एडजस्टमेन्ट गर्छौँ, यसलाई डिल गर्छौँ र प्रोभिजन फर ब्याड डेट कति छ त 5% बराबरको र प्रोभिजन फर द ट्याक्स 25% इन्कम ट्याक्स एक्सपेन्सेस भन्छ जसलाई त्यो चाहिँ हाम्रो कति छ त 25% रहेको छ र हामीलाई क्वेसनले रिक्वायर्डमा दिएको छ नम्बर ए मा मल्टी स्टेप इन्कम स्टेटमेन्टको बारेमा र अर्को भनेको स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स र अर्को हाम्रो सीमा छ ब्यालेन्स सिट हो। हामीले यसरी 3वटा कुराहरू चाहिँ हामीले फुलफिल गर्नुपर्ने हुँदो रहेछ र अब हामीले सुरुमा बनाउनु भने के हो त मल्टी स्टेप इन्कम स्टेटमेन्ट र अब हामी यहाँ सल्युसनतर्फ जाउँ। हाम्रो रहेको छ यहाँ सल्युसनमा हाम्रो कम्पनीको नाम के हो त आशा कम्पनी लिमिटेड। आशा कम्पनी लिमिटेड जसको लागि चाहिँ हामीले के गर्छ त इन्कम स्टेटमेन्ट त बनाउने हो तर कुन मेथडबाट बनाऊ भन्दै चाहिँ हामीलाई क्वेसन आफैले मल्टी स्टेप मेथडबाट। इन्कम स्टेटमेन्ट जसमा हाम्रो थियो मल्टी स्टेप हाम्रो कुन मेथड त यसमा मल्टी स्टेप मेथड। मल्टी स्टेप मेथड हाम्रो फाइनेन्सियल इयर कुन हो त यसमा 31 चैत्र 2076। हामीले यसरी लेख्नुपर्ने हुन्छ। यो हाम्रो फर्मेट भयो फर द इयर or period in date 31 चैत्र 2076 र अब हाम्रो आउँछ यसमा पार्टिकुलर्स amounts are yes हामीले मल्टी स्टेप मेथड अनुसार यो हाम्रो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हामीले अपरेटिङ एक्सपेन्सेस नन अपरेटिङ एक्सपेन्सेस र हाम्रो अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कमहरूलाई चाहिँ हामीले छुट्टा छुट्टै चाहिँ राख्नुपर्ने हुन्छ। त्यो कुरा हामीले बिर्सिनु भएन। यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरूमा जसमा हामीले यो मल्टी स्टेप र सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको बारेमा हामीले विस्तृत रूपमा पढेको हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। यसमा र हाम्रो यहाँ सुरुमा आउने भने के हो त सेल्स रेभिन्यू सेल्स है त। सेल्स हाम्रो कति हो त यसमा सेल्स रहेको छ 1,20,000 1,20,000
1,20,000 र यसपछि सेल्सपछि हाम्रो के छ त हामीले घटाउनु पर्ने भनेको कस्ट अफ गुड्स सोल्ड जुन हामीले वस्तु उत्पादन गर्दाखेरि लागेको लागत तर कस्तो वस्तुको भन्दा चाहिँ जुन हामीले वस्तु सोल्ड गरेको छ नि त्यो वस्तुको मात्रै हो। सुरुमा हामीले यहाँ ओपनिङ स्टकलाई एड गर्नुपर्ने हुन्छ। ओपनिङ स्टक रहेको छ हाम्रो 20,000 बराबरको ओपनिङ स्टक कति छ हाम्रो यहाँ 20,000 र यसमा हामीले यदि पर्चेजेस गरेका छौँ भनेदेखि हामी एड गर्छौँ पर्चेजेस र पर्चेजेस रहेको छ हाम्रो 70,000 बराबरको र यसपछि हाम्रो पर्चेजेसपछि अरू म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू उत्पादन गर्दाखेरि लागेको खर्चहरू हाम्रो छ भनेदेखि हामी यसलाई एड गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ कुनै पनि उत्पादन गर्दाखेरि लागेको खर्च छ त छैन है, त्यस कारणले गर्दाखेरि हामी डाइरेक्ट क्लोजिङ स्टकलाई घटाउँछौँ। क्लोजिङ स्टक भनेपछि हाम्रो कति भयो त क्लोजिङ स्टकमा हाम्रो रहेको छ यहाँ क्लोजिङ स्टकमा 30,000 बराबरको र यसरी हामीले 20,000 प्लस 70,000 माइनस 30,000 गर्दाखेरि हाम्रो के भन्नुभयो त कस्ट अफ द गुड्स सोल्ड जुन हाम्रो कस्ट अफ द गुड्स सोल्ड रहेको छ 60,000 बराबरको जुन हामीले लेस गर्नुपर्ने भयो सेल्सबाट। यसरी हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो कति आउनुभयो त 1,20,000बाट 60,000 घटाउँदाखेरि हाम्रो 60,000 बराबर नै रहने भयो। यो भनेको हाम्रो के हो त ग्रस प्रफिट र यसपछि हामीले ग्रस प्रफिटपछि हामी के घटाउँछ त यहाँ अपरेटिङ एक्सपेन्सेस व्यवसाय सञ्चालन गर्दाखेरि लागेको खर्च भनिन्छ जसलाई व्यवसायलाई चाहिँ दैनिक रूपमा व्यवसायको हुन्छ नि व्यवसायको कार्यहरू चाहिँ दैनिक रूपमा सञ्चालन गर्नको लागि लागेको खर्चहरू जसलाई हामी के भन्छौँ अपरेटिङ एक्सपेन्सेस। हाम्रो यहाँ रहेको छ अपरेटिङ एक्सपेन्सेस भित्र सुरुमा आउने भने के हो त जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्चहरू है त। यो हाम्रो फर्मेटमै हुन्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जसमा हाम्रो के आउँछ त अफिस एक्सपेन्सेसहरूदेखि लिएर एडभर्टिजमेन्ट एक्सपेन्सेस त हाम्रो त्यो सेलिङसँग रिलेटेड भइहाल्यो होइन, अफिसमा परेन। जस्तै अब हाम्रो यहाँ छ हाम्रो सुरुमा अफिस एक्सपेन्सेस कति छ त 10,000 बराबरको अफिस एक्सपेन्सेस 10,000 बराबरको र यसरी हामीले अफिस एक्सपेन्सेस पछि हामी के गर्न सक्छौँ त हाम्रो यदि कुनै पनि अफिस एक्सपेन्सेससँग सम्बन्धित कुनै पनि एडजस्टमेन्ट छ त भनेर हामी यहाँ हेर्छौँ है त। एडजस्टमेन्ट हाम्रो अफिस एक्सपेन्सेस हाम्रो आइभीमा रहेको छ 2,000 बराबरको भने चाहिँ आउटस्ट्यान्डिङ भने चाहिँ हामीले तिर्न बाँकी रहेछ भने त हाम्रो यो त के भयो त लाइबिलिटी भयो है त। लाइबिलिटी रहेछ भनेदेखि यो वर्षको नै खर्च रहेछ यो आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस जुन हाम्रो कति छ 2,000 बराबरको हो। यसलाई हामीले के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ। हामीले व्यवसायमा भएको टोटल खर्चहरूलाई हेर्नुपर्ने हो नि त 10,000 भइहाल्यो यसमा र हामी यो 10,000मा के गर्छौँ एड गर्छौँ ओपनिङ अथवा यसलाई के हो त यो भनेको आउटस्ट्यान्डिङ तिर्न बाँकी अफिस एक्सपेन्सेस आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस जसमा हाम्रो रहेको छ 2,000 बराबरको 10,000 प्लस 2,000 गर्दाखेरि हाम्रो कति आउने भयो त 12,000 बराबरको अमाउन्ट। र यसरी हाम्रो अर्को रहेको छ अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अरू के छ त यसमा प्रिपेड स्यालेरिज है। प्रिपेड स्यालेरिज भनेपछि हाम्रो यो अगाडि नै दिएको हामीले स्यालेरिज कति रहेछ त 15,000 को बराबरको प्रिपेड स्यालेरिज रहेछ र यससँग सम्बन्धित हाम्रो एडजस्टमेन्ट रहेको छ। यसमा प्रिपेड एक्सपेन्स स्यालेरिज मध्ये 12,000 छ नि हो, यो 12,000 चाहिँ के रहेछ त एक्सपायर भएछ। अर्थात् यसको मतलब के हो भन्दा चाहिँ योभन्दा अघिल्लो वर्षमा जस्तै हाम्रो यो वर्षमा नै प्रिपेड एडभान्सको रूपमा चाहिँ टोटल कति त 15,000 दिएको रे जुन हाम्रो यहाँ कसो त
प्रिपेड स्यालेरिज भनेर 15,000 रे, तर त्यो 15,000 भनेको त हामीले एज एडभान्सको रूपमा दिएको हो नि त। हो भनेपछि एडभान्सको रूपमा हामीले अलरेडी 15,000 दिएको, तर हाम्रो प्रिपेड स्यालेरिज 15,000 मध्ये 12,000 बराबरको चाहिँ काम चाहिँ सम्पन्न भयो, अथवा वर्करहरूलाई चाहिँ यो वर्षको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने भयो, जुन चाहिँ एक्सपायर भयो। भनेपछि यो 12,000 बराबरको चाहिँ के हो त, यो वर्षको लागि चाहिँ आर्थिक वर्षको लागि चाहिँ स्यालेरी एक्सपेन्सेस भयो। त्यस कारणले गर्दा हामीले 15,000 एडभान्स हो, तर 15,000 मध्ये 12,000 हाम्रो यो लागि के भयो त, यो वर्षको लागि एडभान्स हो। र हाम्रो अब 15,000 मध्ये बाँकी हाम्रो अब ब्यालेन्स सिटमा त्यो एज अ एडभान्स भनेर हाम्रो कति जाने भयो त, 15,000 माइनस 12,000 गर्दा कति आउनुभयो, 3,000 बराबरको चाहिँ हाम्रो के रहेछ, एडभान्स बाँकी भयो है त। हाम्रो यसरी यसलाई हामीले पछि हेर्छौँ। र अब हामीले चढाउनु पर्ने भने कति हो त, इन्कम स्टेटमेन्ट भन्दा इन्कम स्टेटमेन्टमा चार्ज गर्नुपर्ने ओन्ली 12,000 बराबरको। र यसरी हाम्रो आउँछ स्यालेरिज एक्सपेन्सेसमा 12,000 को। र यसपछि अरू हाम्रो हुन सकिन्छ एक्सपेन्सेसहरू जुन हाम्रो अपरेटिङ अथवा जेनरल एक्सपेन्सेसहरूसँग सम्बन्धित हुन्छ। र यसपछि हाम्रो के आयो, एडभर्टिजमेन्ट, जुन हाम्रो केमा जान्छ, एडभर्टिजमेन्ट भनेको हाम्रो सेलिङसँग रिलेटेड भयो होइन, सेल्ससँग सम्बन्धित भयो। र एकाउन्ट रिसिभेबल्स भनेको हाम्रो सम्पत्ति हो, जुन हाम्रो ब्यालेन्स सिटमा जाने गर्छ। र प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट पनि हाम्रो के भयो त, यो इन्कम स्टेटमेन्टमा नै जाने भयो। तर यो के भयो त, यो प्रोभिजन फर ब्याड डेट भनेपछि यो स्यालेरी कुन हाम्रो भन्दा चाहिँ सेलिङ एक्सपेन्सेसमा जाने भयो यो है त। यो एकुमुलेटेड डिप्रिसिएसन भनेपछि यसमा एकुमुलेटेड डिप्रिसिएसन कति रहेको रहेछ त भन्दा अहिलेसम्मको 9,000 रहेछ भनेदेखि यो वर्षको लागि हाम्रो डिप्रिसिएसन चाहिँ कति काट्ने भन्छ, 10% को दरले भन्दैछ है त। भनेदेखि अब हाम्रो फिक्स एसेट कति छ त, 80,000 छ। 80,000 को चाहिँ 10% बराबरको हाम्रो कति रहेछ त, फिक्स एसेट चाहिँ हाम्रो डिप्रिसिएसन चाहिँ हामीले काट्नुपर्ने रहेछ है त। र अब हामी यहाँ लेख्छौँ डिप्रिसिएसन अन फिक्स एसेट्स, जसमा हाम्रो के हुन्छ त, फिक्स एसेट हाम्रो 80,000 बराबरको छ र डिप्रिसिएसन रेट भनेको 10% रहेको छ। भनेदेखि यसरी 80,000 को 10% भनेको के हो त, हाम्रो 8,000 बराबरको रहेछ हाम्रो डिप्रिसिएसन अन द फिक्स एसेट्स। र यसपछि अरू के छ त, यसमा यसपछि हामीले एकुमुलेट डिप्रिसिएसन पनि हाल्यो। यो हाम्रो डिभिडेन्ड पछि आउँछ, जुन हामीले रिटर्न अर्निङ क्लोजिङ रिटर्न अर्निङ निकाल्ने बेलामा। एकाउन्ट पेबल भनेको लाइबिलिटिज हो, जुन ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा। र स्टक अफ द सप्लाइज, स्टक अफ द सप्लाइज भनेपछि के भयो त, यो भनेको हाम्रो क्लोजिङ स्टक हो। र स्टक अफ द सप्लाइज भनिसकेपछि पनि यो भनेको चाहिँ जुन हाम्रो कति छ त, 5,000 बराबरको छ। र यससँग सम्बन्धित के छ भन्दा चाहिँ सप्लाइज इन द ह्यान्ड, अहिले चाहिँ हाम्रो स्टक इन द सप्लाई चाहिँ हाम्रो यो वर्षमा चाहिँ 5,000 थियो, तर क्लोजिङमा हाम्रो कति छ त भन्दा चाहिँ 2,000 बराबरको चाहिँ ह्यान्डमा छ। भनेदेखि अब हाम्रो जुन त्यो सप्लाइज एक्सपेन्सेस कति भएछ त भन्दाखेरि 5,000 छ नि, जुन यो 2,000 भनेपछि 5,000 मध्ये हाम्रो 2,000 हाम्रो अहिले ह्यान्डमा छ भनेदेखि हाम्रो 3,000 त के भयो त, एज अ एक्सपेन्सेस भयो। भनेदेखि यो हाम्रो स्टक अफ द सप्लाइज पनि केमा जाने भयो त, इन्कम स्टेटमेन्टमा 3,000 बराबरको। कति छ यसमा, 3,000 बराबर। यो भन्ने कसरी भयो त, 5,000 भयो। 5,000 मध्ये चाहिँ हाम्रो 2,000 चाहिँ अलरेडी हाम्रो ह्यान्डमा छ कि अहिले पनि, भनेदेखि त्यो सब अवस्थामा हाम्रो 3,000 मात्रै हाम्रो खर्च रहेछ नि त। हो यसरी हाम्रो आयो टोटल के भयो त, अफिस अथवा एडमिनिस्ट्रेटिभ अफिस नभएर यसमा के त, अफिस एक्सपेन्सेस है नि त, प्रशासनिक खर्च प्लस जेनरल एक्सपेन्सेस। यसपछि हाम्रो रिटर्न अर्निङ्स भनेको हाम्रो यसको ट्रिटमेन्ट छुट्टै हुन्छ र क्यापिटल। यसपछि हाम्रो अरू कुनै छ त यसमा जुन हाम्रो अफिससँग सम्बन्धित होस्, छैन। भनेदेखि अब त्यसमा हाम्रो कति आयो त, यसरी जोड्दाखेरि 12,000 प्लस 12,000 24,000 भयो। 24,000 मा प्लस हाम्रो 8,000 गर्दा कति भयो त, हाम्रो 32 प्लस 35 प्लस 3,000 गर्दाखेरि कति भयो त, 35,000 भयो त। यसरी हाम्रो 35,000 बराबरको चाहिँ अमाउन्ट आयो। र अब हामीले अपरेटिङ एक्सपेन्सेस अन्तर्गत नै
जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोड्यो र अब हामी यहाँ हेर्छौँ अर्को एक्सपेन्सेस सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस। हामीले वस्तु तथा सेवाहरू बेच्दाखेरि लागेको खर्चहरू है त। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत हाम्रो के हुनसक्छ त? हाम्रो सुरुमा पर्ने भनेको यहाँ हाम्रो बाँकी भएको नि एडभर्टिजमेन्ट एक्सपेन्सेस है त। कति छ यसमा? 8,000 बराबरको। र यससँग सम्बन्धित हाम्रो कुनै एडजस्टमेन्ट छ त यसमा? छैन। भनेपछि के हो त? हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है त। यो हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ के भयो त? यो जुन हाम्रो विज्ञापन गरेको खर्च कति छ त? 8,000 बराबरको। र यसपछि अरू हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अरू केही छ त यसमा? प्रोभिजन फर द ब्याड डेट कति छ त हाम्रो यसमा? 1,000 बराबरको। तर यो हाम्रो प्रोभिजन फर द ब्याड डेट कति केमा छ त? क्रेडिट साइडमा छ। भनेपछि यो हाम्रो त रिकभर भए जस्तो छ होइन। प्रोभिजन फर ब्याड डेट चाहिँ रिकभर भए जस्तै गरेर क्रेडिट साइडमा छ। किन भन्दाखेरि यदि खर्च हाम्रो डेबिट साइडमा भयो भने हामीले प्रफिट एन्ड लस एकाउन्टमा हामीले एज अ खर्च भनेर चढाउनु पर्थ्यो। तर यो केमा छ त? क्रेडिट साइडमा छ। यो कुरा पनि हामीले ध्यान दिनु पर्यो है। र यसरी हाम्रो क्रेडिट साइडमा भएपछि हाम्रो प्रोभिजन फर ब्याड डेट त हामीलाई मेन्टेन गर भन्दा चाहिँ कति बराबरको? 5% को दरले चाहिँ हामीलाई प्रोभिजन फर ब्याड डेट चाहिँ मेन्टेन गर है भन्छ। यो 5% पनि हामीले के को लाउने हो त? जुन हाम्रो एकाउन्ट रिसिभेबल छ नि हो, एकाउन्ट रिसिभेबल हाम्रो कति छ? 40,000 बराबरको छ है। यो 40,000 को चाहिँ हामीले 5% मेन्टेन गर्नु पर्यो र हाम्रो जति पनि क्रेडिट छ नि हो त्यसलाई चाहिँ हामीले डिडक्ट गर्नु पर्यो है त। यो हाम्रो अलरेडी रिकभर क्रेडिट साइडमा भएको भएको कारणले गर्दा है। र हामी यहाँ लेख्न सक्छौँ ब्याड डेट भनेर। ब्याड डेट्स एक्सपेन्सेस जसमा हाम्रो कति छ त? 5% भनेको छ कतिमा भन्दा त 40,000 जुन हाम्रो डेब्टर्स हो अर्थात् अकाउन्ट रिसिभेबल छ। हाम्रो क्रेडिट कति गरेको छ? 1,000 भनेपछि हाम्रो 40,000 को 5% गर्दाखेरि कति हुने भयो त? 2,000 र 2,000 बाट 1,000 घटाउँदाखेरि हाम्रो 1,000 बाँकी हुने भयो ब्यालेन्समा। र यसरी हाम्रो सेलिङ एक्सपेन्सेस एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि भयो। र अरू हाम्रो कुनै एक्सपेन्सेसहरू छ त? सेलिङ एन्ड एक्सपेन्सेस छैन। र यसपछि हाम्रो यसमा कति भयो त? 8,000 प्लस यसमा कति भयो? 1,000 गर्दाखेरि 9,000 बराबरको र है। यसरी हाम्रो 9,000 बराबरको चाहिँ के रहेछ त? सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस रहेछ। र यसरी हाम्रो अरू फाइनेन्सियल एक्सपेन्सेसहरू के हो त? फाइनेन्सियल एक्सपेन्सेस। फाइनेन्सियल एक्सपेन्सेसमा हाम्रो के आउने भयो त? इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट पेड। हाम्रो क्वेसनले इन्ट्रेस्ट पेडको बारेमा यो ब्याज खर्चको बारेमा के कुरा गरेको छ त? छैन। भनेदेखि अब हामी यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो छैन है। र यसरी हामीले 35,000 र 9,000 जोडेर हामी कति हुन्छ त्यसमा? 44,000 44,000 बराबरको चाहिँ हाम्रो के रहेछ त? अपरेटिङ एक्सपेन्सेस रहेछ। जुन अपरेटिङ एक्सपेन्सेसलाई हामीले घटाउनु पर्ने हुन्छ जुन हाम्रो ग्रस प्रफिटबाट। यसरी ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसहरू सबै घटाएपछि कति आउँछ त हाम्रो यसमा? हाम्रो रहेको छ ग्रस प्रफिटमा 60,000। 60,000 माइनस हामीले 44,000 गर्दाखेरि कति एमाउन्ट आउने भयो त? 16,000 बराबरको चाहिँ अमाउन्ट आउने भयो। जुन भनेको हाम्रो के हो त? इन्कम फ्रम द अपरेटिङ अथवा अपरेसन। अपरेसनबाट चाहिँ हामीले गरिएको आम्दानी भनिन्छ जसलाई इन्कम फ्रम अपरेसन एक्सपेन्सेस। हाम्रो इन्कम फ्रम द अपरेसन एक्सपेन्सेस कति भयो त? 16,000 बराबरको। र त्यसमा अब हामीले यदि नन अपरेटिङ एक्सपेन्सेस छ भनेदेखि त्यसलाई जोड्छौँ र अपरेटिङ एक्सपेन्सेस छ भनेदेखि अपरेटिङ इन्कम छ भने चाहिँ नन अपरेटिङ इन्कम छ भनेपछि त्यसलाई जोड्छौँ। र यदि नन अपरेटिङ एक्सपेन्सेस हुन्छ नि त्यो छ भनेदेखि हामी त्यसलाई घटाउँछौँ। जस्तै हाम्रो त्यसलाई हामीले भन्न सक्छौँ अदर रेभिन्यू एन्ड गेन लेस अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने कुरा भयो है त।
अब हाम्रो के छ त्यस्तो अदरवाला जुन हाम्रो नन अपरेटिङवाला त्यस्तो केही पनि छैन भनेदेखि अब हामीले के गर्छौँ त यसमा हामीले निल नै राख्छौँ। र यसपछि हाम्रो नेटमा हाम्रो आउने भनेको अमाउन्ट के हो त यो भनेको इन्कम अथवा प्रफिट बिफोर ट्याक्स। यसलाई के भनिन्छ इन्कम बिफोर ट्याक्सेस भनिन्छ है। इन्कम बिफोर ट्याक्सेस कति छ हाम्रो 16,000 बराबरको। र यसरी हामीले यो इन्कम बिफोर ट्याक्समा हामीले के गर्नुपर्ने हुन्छ त ट्याक्स घटाउनु पर्ने हुन्छ है त। र यसमा हामी अब घटाउँछौँ ट्याक्सेस लेस हाम्रो छ प्रोभिजन फर ट्याक्सेस अथवा हाम्रो ट्याक्स पेएबल है। इन्कम ट्याक्स एक्सपेन्सेस रहेको छ हाम्रो यसमा। इन्कम ट्याक्स एक्सपेन्सेसमा हाम्रो कति छ त हामीलाई रेट दिएको होला नि यसमा क्वेसनले नै दिएको छ हामीलाई 25% बराबरको 25% है। कति छ 25%। 25% कसको त 16,000 बराबरको है त। यसमा 16,000 को 25% भनेको हाम्रो कति आउनु भयो त 4,000 जसलाई हामी 4,000 छ है त यसमा है 4,000 छ। यसरी हामीले यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले इन्कम बिफोर ट्याक्सेसबाट ट्याक्स घटाएपछि जुन हाम्रो 16,000बाट 4,000 घटाउँदाखेरि हाम्रो कति आउनु भयो त 12,000। यो भनेको कस्तो इन्कम हो त इन्कम आफ्टर ट्याक्स हो जसलाई हामी नेट इन्कम भन्छौँ है त। नेट इन्कम त्यो भने हाम्रो के हो त इन्कम आफ्टर ट्याक्स हो है। यसरी आयो हाम्रो यो सबै कुराहरू। यो भयो हाम्रो जुन मल्टी स्टेप अनुसार इन्कम स्टेटमेन्ट आशा कम्पनी लिमिटेडको फर द इयर अथवा पिरियड इन्डेड 31 चैत्र 2076 को। र हामीले क्वेसनले हामीलाई यो जुन रिक्वायरमेन्ट सोधेको थियो नि ए को हो यो ए को त पुरै हाम्रो सकियो। अब हामी यहाँ गर्न जान्छौँ स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स है। स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स हामी बनाउन जान्छौँ। यो हाम्रो ए नम्बरको भयो सल्युसनको। र अब हाम्रो यहाँ हुन्छ बी नम्बरमा। अब यसै गरी हाम्रो यहाँ हुन्छ कुन कम्पनी हो त हाम्रो आशा कम्पनी लिमिटेड। यहाँ रहेको छ स्टेटमेन्ट अफ रिटेन अर्निङ्स र हाम्रो पिरियड छ 31 चैत्र 2076 फर द इयर इन्डेड 31 चैत्र 2076 र हाम्रो यहाँ रहेको छ फर्मेटमा पार्टिकुलर्स र हाम्रो आउँछ अमाउन्ट्स आर्यस है। र यसरी हामीले यहाँ नेट इन्कमबाट चाहिँ ओपनिङ यदि कुनै पनि हाम्रो ओपनिङ प्रोभिजन फर ट्याक्सेसहरूदेखि लिएर अरू हाम्रो के हुन्छ त अरू ओपनिङ रिटर्न अर्निङ्सहरू छ भनेदेखि त्यसलाई हामीले एड गर्छौँ है त यसमा। र अब हाम्रो यसमा आउँछ हामीले यहाँ एड गर्नुपर्ने हो नि त रिटर्न अर्निङ्स भयो नि त। रिटर्न अर्निङ्समा अब हाम्रो के छ त सुरुमा हाम्रो कुनै पनि ब्यालेन्स छ त ओपनिङ भन्ने कुरा हामी यहाँ क्वेसनबाट थाहा पाउँछौँ है त। हामीलाई यहाँ क्वेसनले केही ओपनिङ ब्यालेन्सहरू छ त यसमा हो यो भने के हो त ट्रायल ब्यालेन्समा दिएको जुन ब्यालेन्स छ नि 10,000 यो भने के हो त हाम्रो ओपनिङ बिगिनिङ ब्यालेन्सेस हो जसमा हाम्रो छ कति रिटर्न अर्निङ्सको 10,000 बराबरको।
जसलाई हामी भन्छौँ बिगिनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ्स, जुन हामीले ट्रायल ब्यालेन्सबाट लिएको है त। के हो त, टिबी भन्नु मतलब ट्रायल ब्यालेन्स कति थियो, 10,000 बराबरको। र यसमा हामीले एड गर्नुपर्ने हुन्छ यो वर्षको नेट इन्कम, जुन चाहिँ हाम्रो के हुन्छ त, आफ्टर ट्याक्स हुन्छ है त। नेट इन्कम, यो नेट इन्कम हामीले कहाँबाट ल्याएको त भन्दा इन्कम स्टेटमेन्टबाट। कति छ हाम्रो 12,000 बराबरको, 12,000। र अब हामीले यो भनेको हाम्रो के भयो त, टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। अब हामीले यो प्रॉफिटबाट चाहिँ हामीले डिस्ट्रिब्युसन गर्छौँ है सेयर होल्डर्सहरूलाई एज अ डिभिडेन्ड अथवा केहीको रूपमा है त। यसमा अब ट्रान्सफरहरू गरेका हुन्छ हामीले रिजर्भहरूमा, हो त्यो कुरा हामी हेर्छौँ है त। यसमा छ 10,000 प्लस 12,000 गर्दाखेरि 22,000 बराबरको। र यसपछि हामीले कुनै पनि प्रकारका डिभिडेन्डहरू दिएको छ भनेदेखि यसलाई डिस्ट्रिब्युसन भनिन्छ। कति छ त हामीलाई दिएको छ, हाम्रो यहाँ क्वेसनले हामीलाई दिएको छ, हाम्रो डिभिडेन्डहरू छैन यसमा छ है त। डिभिडेन्ड कति छ त, हाम्रो पेड गरेको भन्दैछ 2,000 बराबरको डिभिडेन्ड दिएको छ है त। अरू हाम्रो केही पनि छैन यसरी डिस्ट्रिब्युसन गरेको, र रिजर्भमा पनि ट्रान्सफर गरेको छैन। र हाम्रो यसमा आउने भनेको जस्ट यति मात्रै हो, के छ, डिभिडेन्ड पेड कति थियो 2,000 बराबरको। यसरी 22,000 अभाइलेबल भएको प्रॉफिटमध्ये 2,000 प्रॉफिट बाँडिसकेपछि हाम्रो नेटमा हाम्रो कति हुने भयो त, 22,000 माइनस 2,000 गरेर हाम्रो एमाउन्ट कति हुने भयो, 20,000 बराबरको हो। यो 20,000 जुन चाहिँ हाम्रो के हुन्छ त, ब्यालेन्स अफ द रिटेन अर्निङ, जसलाई हामीले ब्यालेन्स सिटमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसलाई के भन्छ हामीले क्लोजिङ अथवा इन्डिङ है, इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ्स। यसरी हाम्रो कति आयो 20,000 बराबरको। यो पनि हाम्रो भयो आशा कम्पनी लिमिटेडको यो स्टेटमेन्ट अफ द रिटर्न अर्निङ, बी नम्बर पनि भयो। र अब हामीलाई क्वेसनमा के सोध्दैछ त, यो पनि भयो। र अब हाम्रो छ ब्यालेन्स सिट, हाम्रो लास्ट क्वेसन रहेको छ यसमा ब्यालेन्स सिट नम्बर सीमा के भयो त, हामीले बनाउनु पर्ने भनेको स्टेटमेन्ट अफ द ब्यालेन्स सिट। र जुन हामीले ब्यालेन्स सिट, अब के छ त, यो ब्यालेन्स सिट भने यो कम्पनीको अब स्टेटमेन्टको कस्तो टाइपको फर्मेट युज गर्ने भन्ने क्वेसन आयो नि त हामीलाई होइन। ब्यालेन्स सिटको त विभिन्न प्रकारको फर्मेटहरू रहेको छ है, हामीले पढिसकेको छ जुन त्यसमा हामीले अब कसरी चाहिँ हामीले कुन फर्मेट युज गर्ने भनेर थाहा पाउँछ भन्दाखेरि यो जुन हाम्रो के रहेछ त, यो कम्पनीको नाम हेरेर आशा कम्पनी लिमिटेड भन्छ, यो त एउटा के रहेछ त, एउटा कम्पनी रहेछ है। जुन चाहिँ कस्तो कम्पनी रहेछ त, लिमिटेड भन्दैछ नि त। लिमिटेड भने चाहिँ यो चाहिँ के रहेछ, पब्लिक कम्पनी रहेछ भनेदेखि यस्तो अवस्थामा कम्पनीज एक्ट 2063 अनुसार यसले फिक्स गरेको, यसले प्रिस्क्राइब गरेको फर्मेटहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यसको लागि के हुन्छ त, फिक्स्ड फर्मेट हुने गर्दछ। जुन फर्मेट कसले भनेको हुन्छ त, कम्पनीज एक्ट 2063 अनुसार भनेदेखि अब हामीले त्यही फर्मेट नै फलो गर्नुपर्ने भयो त। अब हामी यहाँ त्यही फर्मेट अनुसार यहाँ हेर्न जान्छौँ। यो हाम्रो के हो, स्टेटमेन्ट अफ द ब्यालेन्स सिट है त। आशा कम्पनी लिमिटेड जसमा के भयो त, एज अन 31 चैत्र 2076 हाम्रो हुन्छ सुरुमा यो फर्मेट अनुसार है त। यो कम्पनीज एक्ट 2063 को फर्मेट अनुसार हाम्रो सुरुमा हुने भने के हो त, एसिड साइज हुन्छ र अमाउन्ट जुन हाम्रो रुपिसमा हुन्छ।
यसमा अब हामीले लेख्न सक्छौँ जुन हाम्रो आशा कम्पनी लिमिटेडको हामी ब्यालेन्स सिट बनाउँदै जाँदैछ नि त होइन। यसमा हाम्रो सुरुमा के हुन्छ त एसेट्सहरूको बारेमा हामी यहाँ लेख्छौँ। एसेट्समा पनि हाम्रो के हुन्छ त करेन्ट एसेट्स। करेन्ट एसेट्समा हाम्रो के हुने भयो त एउटा यदि ब्याङ्क ब्यालेन्सहरू छ भनेदेखि है त सुरुमा हामी के गर्छौँ ब्याङ्क ब्यालेन्स। करेन्ट एसेट्सहरूलाई ब्याङ्क नै लेख्नुपर्छ भन्ने छैन, जुन हाम्रो करेन्ट एसेट्समा आउँछ नि हो त्यो आइटमहरू चाहिँ जुन पनि राखेको हुन्छ है त। यसमा हाम्रो हुन्छ यदि हाम्रो क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स छ भनेदेखि हामीलाई क्वेसनले दिएको छ भनेदेखि हामीलाई दिएको छ त यहाँ क्वेसनले दिएको छ कति 10,000 बराबरको 10,000 बराबरको। र यसपछि अब हाम्रो अर्को हुन सकिन्छ अकाउन्ट्स रिसिभेबल्सहरू छ भनेदेखि है अकाउन्ट्स रिसिभेबल्स हामीलाई कति दिएको होला त्यसमा 40,000 बराबरको। जुन हाम्रो अकाउन्ट्स रिसिभेबल त्यो 40,000मा अब हाम्रो अर्कै एडजस्टमेन्ट पनि छ के जुन हाम्रो कति हुन्छ भन्दाखेरि त प्रोभिजन फर ब्याड डेट चाहिँ हाम्रो जति कति चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा प्रोभिजन फर ब्याड डेटमा यसलाई 5% को दरले भन्दैछ है त। हामीले यहाँ इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ब्याड डेट हामीले कति चार्ज गरेको हो त 1,000 बराबरको है। यो त हामीले चार्ज गरेको तर हाम्रो 40,000 को 5% भन्दा हाम्रो 2,000 आयो नि त हो। त्यो 2,000लाई चाहिँ हामीले डिडक्ट गर्नुपर्ने हुन्छ है त। यसमा रहेको चाहिँ हाम्रो 40,000 भयो हाम्रो अकाउन्ट्स रिसिभेबल जसमा हाम्रो छ प्रोभिजन फर ब्याड डेट त हाम्रो कति हो त 2,000 हो नि त। प्रोभिजन फर ब्याड डेट रुपिस कति छ 2,000। यसरी हामीले 40,000बाट 2,000 घटाउँदाखेरि कति आउनु भयो त 38,000 बराबरको। र यसपछि हाम्रो यसमा आउने भनेको कति हो त अब अरू के आउन सक्छ अरू हाम्रो करेन्ट एसेट्स अन्तर्गत पर्ने भनेको अब हाम्रो क्लोजिङ स्टकहरू हुन सकिन्छ। कति छ हाम्रो क्लोजिङ स्टक 30,000 र सप्लाइज इन द ह्यान्ड पनि हाम्रो कति छ त 2,000 बराबरको पनि छ। अब हाम्रो यहाँ छ क्लोजिङ स्टक हाम्रो कति थियो त्यसमा 30,000 बराबरको। र अरू हाम्रो हुने भनेको के हो त सप्लाइज अन द ह्यान्ड पनि छ नि त है। सप्लाइज अन ह्यान्ड हाम्रो अब यस्तो थियो यसलाई हामीले राम्रोसँग प्रेजेन्ट गर्दाखेरि कति हुन्थ्यो थाहा छ यसमा जसलाई हामीले यो स्टकलाई पनि हामी यहाँ 30,000 यसरी लेख्छौँ है। र हाम्रो कति हुनसक्छ त जुन हाम्रो सप्लाइज इन ह्यान्ड भनेको हाम्रो ट्रायल ब्यालेन्समा दिएको अनुसार चाहिँ हाम्रो यसमा 5,000 हो। 5,000 मध्ये चाहिँ हाम्रो कति रहेछ त 2,000 चाहिँ हाम्रो के छ अलरेडी ह्यान्डमा रहेछ भनेदेखि हामीसँग अहिलेसम्म छ भनेदेखि त्यस्तो अवस्थामा अब हामीले यो 5,000 मध्ये हामीले जुन युज गरेको प्रफिट एन्ड लसमा चार्ज गरेको भने कति हो त जुन हाम्रो सप्लाइज एक्सपेन्सेस भन्छौँ त्यसलाई 3,000 बराबरको मात्रै हो नि त होइन सप्लाइज एक्सपेन्सेस। अर्थात् के भन्दा चाहिँ नेटमा हाम्रो 2,000 हो भनेदेखि अब हामीले 5,000मा 2,000 रिजल्ट आउँछ भने कति घटाउँदाखेरि भन्दा 3,000 है। यसरी हो यो आउने गर्छ जसलाई हामीले डिडक्ट गर्यौँ। र यसपछि अरू के छ त यसमा अरू हाम्रो एक्सपेन्सेस जुन हाम्रो करेन्ट एसेट्स अन्तर्गत पर्दछ। करेन्ट एसेट्समा अरू पर्ने भनेको हाम्रो क्यापिटल स्टक परेन डिभिडेन्ड पनि परेन एकाउन्ट रिसिभेबल हामीले एडजस्ट गरिसक्यौँ। र त्यसपछि अरू के छ हाम्रो प्रिपेड एक्सपेन्सेसको कुरा आयो। प्रिपेड भने पनि एउटा हाम्रो के हो त एडभान्स जुन हाम्रो करेन्ट एसेट्स अन्तर्गतै पर्दछ है त। यहाँ 15,000 थियो तर हाम्रो यहाँ एक्सपायर्ड कति भयो त 12,000 भनेपछि अब हाम्रो बाँकी कति भयो त 3,000 चाहिँ हाम्रो ब्यालेन्स सिटमा जाने भयो त 3,000 हाम्रो एज ए एडभान्स भनेर जाने भयो। प्रिपेड स्यालेरिज कति थियो त हाम्रो 15,000 मध्ये हाम्रो एक्ज्याक्टली एक्सपायर भनेको कति हो त 12,000 हो नि त भनेदेखि त्यस्तो अवस्थामा हाम्रो 3,000 बराबरको के रहेछ त प्रिपेड स्यालेरिजहरू रहेछ।
यसरी हाम्रो करेन्ट एसेट पनि सकिन्छ र करेन्ट एसेटमा हाम्रो कति भयो त 10,000 प्लस 38,000 प्लस 30,000 र अरू कति आउनुभयो यसमा। अब हाम्रो क्लोजिङ स्टक पनि हाम्रो यहाँ कति छ त, क्लोजिङ स्टक हाम्रो 30,000 हो त हो र यसमा अरू हाम्रो के आउने भयो त 30,000 प्लस 2,000 प्लस 3,000 भइहाल्यो नि होइन। यति जोडेर हाम्रो कति आउनु भयो त 83,000 बराबरको यो हाम्रो करेन्ट एसेट कति रहेछ 83,000 बराबरको चाहिँ करेन्ट एसेट रहेछ। यो भयो हाम्रो के हो त टोटल करेन्ट एसेट्स आउने भयो है। कति हो त हाम्रो टोटल करेन्ट एसेट भनेको 83,000 बराबरको। र अब हाम्रो अर्को हुन्छ कुनै पनि हामीले इन्भेस्टमेन्ट गरेको छ भनेदेखि है त इन्भेस्टमेन्ट गरेको खण्डमा भने चाहिँ हाम्रो क्वेसनले त हाम्रो अहिलेसम्म हेर्दाखेरि इन्भेस्टमेन्ट छँदै छैन। अब हाम्रो टोटल यसरी के हेर्न त पाइँदैन नि त यसमा होइन। टोटल इन्भेस्टमेन्ट हाम्रो छैन है। टोटल इन्भेस्टमेन्ट पनि हाम्रो 0 र यसपछि अर्को हाम्रो आउँछ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स अनुसार हाम्रो के छ त यसमा अब हाम्रो फिक्स एसेटहरू हुन सकिन्छ है। त्यसमा हाम्रो फिक्स एसेट हाम्रो कति थियो त 80,000 जति जस्तो थियो होइन। ए फिक्स एसेट कति भयो त 80,000 फिक्स एसेट कति भयो 80,000 बराबरको। तर यहाँ हाम्रो के छ त डिप्रिसिएसन छ त्यो पनि एकुमुलेटेड छ है त। भनेपछि अहिलेसम्मको हाम्रो एकुमुलेटेड डिप्रिसिएसन कति हो त हामी हेर्छौँ एकुमुलेटेड डिप्रिसिएसन यो वर्षको र हाम्रो अलरेडी ओपनिङमा रहेको एकुमुलेटेड डिप्रिसिएसनले हामीले जोड्नुपर्ने हुन्छ है। ओपनिङ भनेको कुन हो त हाम्रो एकुमुलेटेड डिप्रिसिएसन जुन हाम्रो ओपनिङमा कति थियो 9,000 र हाम्रो यो वर्षमा डिप्रिसिएसन भन्ने चार्ज कति गरेछौँ त 8,000 भनेपछि यो 9,000 प्लस 8,000 गरेर हामीले टोटल हामीले डिप्रिसिएसन चाहिँ घटाउनु पर्ने भयो। हामीले एसेटलाई त बुक भ्यालुमा देखाउनु पर्यो नि त त्यही भएर नेटमा कस्टमा भन्दा नि हामीले बुक भ्यालु बराबर देखाउनु पर्यो। कति थियो हाम्रो 9,000 थियो हाम्रो ओपनिङ एकुमुलेटेड डिप्रिसिएसन र 8,000 हाम्रो कति भयो त 8,000 भनेको हाम्रो के भयो यो वर्षमा चाहिँ इन्कर भएको चाहिँ डिप्रिसिएसन र यसरी हाम्रो 9,000 प्लस 8,000 गर्दा कति भयो 17,000 बराबरको र 80,000 बाट 17,000 हाम्रो डिडक्ट गर्दाखेरि कति आउनु भयो त 63,000 बराबरको हो। यो सबै भनेको के हो त यो भनेको हाम्रो नेट एसेट्स फिक्स एसेट्समा चाहिँ नेटमा कति रहेछ भन्ने कुरा भयो है। र यसपछि हाम्रो के छ त अरू एसेट छैन हाम्रो फिक्स एसेट मात्रै छ भनेपछि टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स हाम्रो कति भयो त 63,000 बराबरको है। यसलाई हामीले यहाँ लेखौँ 63,000 भनेर है त। र यसपछि अब हाम्रो के हुने भयो त कुनै पनि हाम्रो इन्टेन्जिबल अथवा फिक्टिटियस एसेट्स जस्तै हाम्रो गुडविल प्याटेन्ट राइटहरू त्यस्तो प्रकारको एसेट्सहरू छ भनेदेखि हामी के गर्छौँ एड गर्छौँ है त। हाम्रो यसमा यदि के छ इन्टेन्जिबल एसेटलाई इन्टेन्जिबल एसेट्सलाई हामीले जोड्छौँ है त। हाम्रो तर छैन नि त त्यस कारणले गर्दाखेरि अब हामी यहाँ के गर्छौँ के आउनु भयो हाम्रो टोटल एसेट्स। टोटल एसेटमा हामी के गर्छौँ इन्टेन्जिबल एसेट्सलाई प्लस अब हाम्रो करेन्ट एसेट्सलाई प्लस फिक्स एसेट्सलाई हाम्रो जोड्दाखेरि जसमा हाम्रो छ 83,000 र 63,000लाई 63,000लाई जोड्दाखेरि हाम्रो टोटल एसेट कति आउने भयो त हाम्रो आउने भयो 1,46,000 बराबरको हाम्रो के रहेछ त करेन्ट एसेट्स है त। करेन्ट एसेट होइन यसमा के हो त टोटल एसेट्स है त। हाम्रो करेन्ट एसेट्स प्लस हामीले अरू के जोड्यो यसमा हामीले यसमा जोडेको भनेको के हो त टोटल एसेट्स आयो। यसरी टोटल एसेट्स पछि के छ त यसमा अब हामीलाई अरू चाहिने भनेको के छ
लाइबिलिटिज र हामीले इक्विटी सेयर होल्डर्स के हो त इक्विटीहरूको बारेमा हामी यहाँ हेर्न जाँदैछौँ है त। यसमा हुन्छ र अब हामी यो क्वेसन चाहिँ हाम्रो हामी पछि गर्छ है। यो क्वेसनलाई चाहिँ यदि टाइम बच्यो भने र अब हाम्रो टोटल एसेट्स हाम्रो कति रहेछ 1,46,000 बराबरको। र अब हामी यहाँ हेर्छौँ हाम्रो लाइबिलिटिज व्यवसायमा चाहिँ दायित्व कति रहेछ भन्ने कुरा भयो। त्यसमा छ हाम्रो लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी के हो त स्टक होल्डर्स इक्विटीको बारेमा। त्यसमा हामीले सुरुमा करेन्ट लाइबिलिटिजको बारेमा हामी यहाँ लेख्छौँ है त। करेन्ट लाइबिलिटिज एन्ड द प्रोभिजन, जसमा अब हाम्रो चालु दायित्वको बारेमा हामी यहाँ हेर्छौँ है त। क्वेसनमा हामीले के दिएको छ भनेर हाम्रो दायित्वमा अब के आउँछ त यसमा सुरुमा हामी यसलाई नै हेरौँ न। हाम्रो आउटस्ट्यान्डिङ भने चाहिँ हाम्रो के हो त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको जुन हाम्रो दायित्व कति छ 2,000 बराबरको आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस। कति छ यसमा 2,000 बराबरको। र यसपछि अब हाम्रो कति हुन सकिन्छ त अरू के होला त हाम्रो लाइबिलिटी हामीले यसमा अफिस एक्सपेन्सेसलाई त हाल्यो। अरू हाम्रो के छ त दायित्वमा अरू हाम्रो हुने भनेको अकाउन्ट पेएबल कति छ 20,000 बराबरको। र अरू हाम्रो के हुन्छ त अकाउन्ट पेएबल पछि अरू हाम्रो लगभग दायित्वहरू त छैन होला है त। हामीले हेर्दाखेरि देखेनौँ अकाउन्ट पेएबल क्वेसनमा छैन नि त। अकाउन्ट पेएबल्स कति छ हाम्रो 20,000 बराबरको। र यसपछि हाम्रो इन्कम ट्याक्स त हाम्रो पेएबल नै हो नि त होइन। इन्कम ट्याक्स पेएबल हामीले कति निकालेको थियो अघि इन्कम ट्याक्स इन्कम स्टेटमेन्ट अनुसार हामीले निकालेको भनेको इन्कम ट्याक्स पेएबल कति थियो 4,000 बराबरको। यो पनि हामीले के गर्नु पर्यो ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुभयो एज अ दायित्वको रूपमा कति छ 4,000 बराबरको। यसरी हाम्रो टोटल करेन्ट लाइबिलिटिज चालु दायित्व पनि हाम्रो आयो। कति आयो त 20,000 प्लस 2,000 प्लस 4,000 गर्दाखेरि 22,000 प्लस 4 गर्दाखेरि कति हुनुभयो त हाम्रो यसमा 26,000 बराबरको हाम्रो के रहेछ त यो टोटल करेन्ट लाइबिलिटिज 26,000। र अब हामीले अरू हाम्रो लङ टर्म डेटहरू केही छ त हामीले अहिलेसम्म क्वेसन पढेर हेर्दाखेरि लङ टर्म डेट छैन। त्यस कारणले गर्दा हामीले के गर्छ यसमा लङ टर्म डेटलाई हामीले अहिले राख्दैनौँ यदि छ भनेदेखि मात्रै राख्थ्यो। र हाम्रो अब यहाँ डाइरेक्ट हामी के गर्छौँ सेयर होल्डर्स के हो त सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटी हाम्रो कति देखा त एज अ क्यापिटल भनेर दिया होला हाम्रो क्वेसन है। हेरौँ है त्यसमा के छ क्यापिटल स्टक भनेर कति छ त हाम्रो यसमा 1,00,000 बराबरको रहेछ। क्यापिटल स्टक भनेर कति छ 1,00,000 बराबरको। र अरू हाम्रो के आउनु भयो त क्लोजिङ रिटेन अर्निङ्स पनि आउने भयो त। ओपनिङ त आउने होइन हाम्रो क्लोजिङमा चाहिँ रिटेन्ड अर्निङ्स कति हुन्छ त भन्ने कुरा है। यसरी यो जुन हाम्रो सेयर होल्डर्सकै इक्विटी हो नि त त्यो पनि। त्यस कारणले गर्दा हामीले निकालेको भनेको कति छ त क्लोजिङ रिटेन अर्निङ्स भनेको 20,000 कति छ हाम्रो 20,000 बराबरको। र यसरी 20,000 प्लस अरू के हुन सकिन्छ त 1,00,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 1,20,000 बराबरको के रहेछ हाम्रो यो भनेको सेयर होल्डर्स फन्ड्स
अर्थात् सेयर होल्डर्सहरूको इक्विटी चाहिँ कति आउने रहेछ त 1,20,000। र अब हामीले यहाँ हेर्छौँ हाम्रो टोटल के छ, टोटल करेन्ट भन्दा नि टोटल लाइबिलिटिज भनौँ न होइन, टोटल लाइबिलिटिज एन्ड द टोटल लाइबिलिटिज एन्ड सेयर होल्डर्स फन्ड्स, सेयर होल्डर्स इक्विटी पनि भनिन्छ यसलाई। कति भयो त हाम्रो सेयर होल्डर्स इक्विटी र टोटल लाइबिलिटी भनेको एउटा 26,000 प्लस 1,20,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 1,46,000 हो। अब हामीले हाम्रो हिसाब मिल्यो कि मिलेन भनेर थाहा पाउने अर्को एउटा के माध्यम हुन्छ भन्दाखेरि चाहिँ होइन, यदि हाम्रो यो ब्यालेन्स सिटको टोटल एसेट्स र टोटल लाइबिलिटी साइड यदि बराबर भयो भनेदेखि हाम्रो के हुन्छ त हिसाब मिलेछ भने जस्तो हुन्छ है त। भने टोटल एसेट कति भयो त 1,46,000 र हाम्रो टोटल लाइबिलिटी एन्ड सेयर होल्डर्स फन्ड कति आयो 1,46,000 बराबरको हो। यसरी चाहिँ हाम्रो के भयो त यो सबै हिसाब मिलेको भन्ने चाहिँ एउटा प्रुफ भयो नि त। यसरी हामीले यसरी लङ क्वेसनमा हामीले एक्जाममा फाइनेन्सियल स्टेटमेन्ट भनेको यस्तै हो, जसमा हामीले इन्कम स्टेटमेन्टमा कुन चाहिँ फर्मुला युज गरेर त जुन हाम्रो मल्टी स्टेपको बारेमा चाहिँ हामीले युज गरेका थियौँ। र अब हामीले यहाँ सबै कुराहरू कभर गर्यो र अब हामीले आजलाई यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ है अब अन्य क्वेसनहरू पनि हामीलाई कभर गर्छौँ। हजुरहरूले कन्टिन्यू गर्नु होला है। यसरी हाम्रो क्वेसन रहेको छ र यसरी क्वेसनलाई पनि हजुरलाई है त यो क्वेसन यसरी दिएको छ, यसलाई हजुरहरूले एज अ प्र्याक्टिस गर्नु होला र हामीले अब पछि पढ्दाखेरि चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्नु होला है त यसमा यो क्वेसनलाई। र अब हामी नेक्स्टमा गर्ने भनेको यही क्वेसन हो। त्यसपछि अरू हाम्रो अर्को क्वेसन पनि छ हो। यसरी हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अरू क्वेसनहरू पनि कभर गर्छौँ र आजलाई हामी यति नै गर्छौँ।